गडवाली मार्बल डाँडा मैले यहाँ चाहिँ होइन संसार देखिँदो रहेछ क्या हो त्यहाँ चाबेल चक्रपथ होइन अमेरिका पनि देख्यो अमेरिका पनि देख्यो अमेरिका नदेख्दो रहेछ अलिकति त्यो पोलो डाँडा गयो भने देखिन्छ होला ए है गाइस ल भाइ है हामी चाहिँ छुट्दैछौँ माथितिर एउटा फुच्चीहरू गइरहेको दुईजना फुच्चीहरू बच्चाहरू बच्चाहरू बच्चा हो बच्चा बच्चा भएपछि बरु भन्न भनौँ न त्यो आफ्नो गाउँमा अहिले हामीलाई त बच्चै हो नि फुच्चे हो नि सबसे दाइ देवीराम हो म हो तर विशालले भाइ भन्छ है सबलाई दाइ दाइ ओइ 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 अब चाहिँ माको म सँगै सक्दिनँ ओइ दिल्ली अहिले होइन 35 वर्ष लाग्दा पनि म्याटर बस्दै दिन्छ नि होइन है सानो कपालहरू केही छैन यो डाँडामा त हाम्रै गाउँमा थियो यस्तो डाँडा तिम्रो गाउँको नाम के हो साइकल ल्याउनु भएको चाहिँ हुने चाहिँ दिल्ली उठ्यो त्यो एउटा खेलाउनु बिले त होइन बिलेको भाइ छ अर्थै त्यहाँ आज होइन मेरो गुलामी गरेर बस्छ किन थाहा छ किन यसले फेरि अहिले मलाई के भन्यो भने अहिले फेरि जानु पाउँदैन नि काठमाडौँ सही सही त्यही भएर तर मसँग आज होइन 1000 रुपियाँ थियो मैले लुगाएर राखेको केटाहरूलाई तेल हाल्नु हाल्दिनँ भनेर त्यो 200 गाउँ त हाल्यो क्या जम्मा ₹50 हालिदिनु पर्ने ल पठाओ युज गर्दा त तपाईँ यहाँसम्म 200 मा ल्याइदिन्छ के भने त पाडा भैँसी भन्ने नाम हराएको मान्छे के छ गाइजहरू जस्तो घर आएको नि घर आयो नि कहाँ गएको उसको नाम चेन्ज भएको छ आजको लागि होइन के साथी यो गुलगुस पानी पानी छैन जस्तो यार गाइस बियर ल्याखाइदिनु बियर खान्छ तिमीहरू 12 बजे आउने केही नल्याएर कब त्यहाँ होला हामी खान्नौँ एउटा चिल्ली छ बिल्ले लरु त्यहाँ टकाइदिनु भने उता बस्छ देखाउँदा त्यहाँ बस्छ कहाँ छ त्यहाँ चाहिँ छैन खुसी त्यहाँ टकाइदिनु भने कपालमा आइज त टकाइदिनु न त आज 1 eternity later के रे भोटे के अरे म एउटा होइन अलिकति सज्जन थिएँ उसको मानि बियर छ होइन यिनीहरूको हातमा चुरोटै चुरोट छ अब म सोझो भएर कफी खाँदै थिएँ त्यसमा यत्रो ढुङ्गा हाल्दै थिएँ अब यो खानु कि फाल्नु मैले फाल्ने किन है अब के गर्नु फाल्नै पऱ्यो ल साथी म फाल्छु ल ठिक छ के छ बाट भन्नु है नाच्छ फेरि एकचोटि डान्सर हो नि मलाई हेर सुन क्लब सोचेर नाच्थ्यो नि त ल
म अघि नै होइन खाजा मैले बियर खाएको थिएँ क्या ज्याप छु म होइन त्यो मैले खाएँ अर्को पनि मैले अलि फ्याला खानु परिरहेको धेरै धेरै केटाहरू के गर्नु ल यता हेर न नवीन